रेल त आयो तर चलाउने मान्छे को हो? चलाउने मान्छे छैन। चलाउनुको निम्ति चाहिने तयारी गर्नलाई पैसा कहाँ छ भन्दा पैसा पनि छैन। अनि त्यो रेल चाहिँ चलाउँदाखेरि अब भोलि चाहिँ सर्भिसिङ गर्नुपर्छ 10-10 दिनमा, कहाँ लगेर सर्भिसिङ गर्ने? नेपालमा सर्भिसिङ हुँदैन हैन। अनि त्यो ट्र्याक र सिग्नल सिस्टमहरू मर्मत सम्मार गर्नुपर्छ, त्यो कसले गर्छ त भन्दा हामीसँग प्रविधि छैन। अनि नेपाली जनशक्ति चाहिँ मागेर भटाभट मागेर चाहिँ रेल सञ्चालन गरौँ न भन्दाखेरि नेपालमा जनशक्ति पनि छैन। माग्दाखेरि त हाम्रो चाहिँ दरबन्दीमै के छ भन्दाखेरि यति पढेको मान्छे चाहिँ पाइलट हुनेछ भनेर त लेखा हुन्छ, त्यसै पाइलट आऊ भनेर त जो पायो त्यो आउन पनि मिलेन। अनि पढेको मान्छे के भन्छ इन्जिनियरिङमा चाहिँ इन्टर गरेको मान्छे अथवा ब्याचलर गरेको मान्छे रेलवे सम्बन्धी ज्ञान भएको मान्छे जात दिन आऊ भन्यो भने कहाँबाट पाउँछ? हामीसँग छ कोही पनि छैन हैन। अनि त्यो मान्छेले जाँच दिएर पास गरेर मात्रै भयो भने रेल चलाउने भने त कापी किताब पढेर रेल चलाउनु त जाँच दिएर आएर सर्टिफिकेट बोकेर त रेल चल्दैन। त्यसको त ट्रेनिङ हुनु पऱ्यो हैन, प्रोपर लामो 1 वर्षसम्मको ट्रेनिङ हुन्छ, ट्रेनिङ स्कुलमा हाल्नुपर्छ उसलाई। त्यहाँले यो कुनै सम्भावना छैन। लोकसेवाले चाहिँ रोक्नुपर्ने कारण किन रोक्यो हैन? तर उसले तिमी रोक नियमित प्रक्रियाबाट लिएर भन्दा लोकसेवाले हामीलाई कर्मचारी दिन सक्ने कुनै उपाय पनि थिएन। र म अहिले पनि भन्छु, लोकसेवाले आगामी 5 वर्ष कमसेकम पनि आगामी 5 वर्षभित्र रेल चलाउने मान्छे लोकसेवाले नेपाललाई दिन सक्दैन। आज वास्तवमा यो प्रेस मिट गर्ने भन्ने कुरा अब म खासै अब यसरी पत्रकार साथीहरूसँग भेटघाट गरिरहने मान्छे त होइन यो प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा त अब कम्युनिकेसन भइराखेकै हुन्छ हैन। तर अब यो अहिले परिस्थिति ठ्याक्कै यस्तै भएर अब साथीहरूलाई अलिकति जानकारी गराउँ। वास्तवमा अब धेरै यो रेलवे सम्बन्धी धेरै कुराहरू अब विभिन्न कोणबाट उठिराखेकै विषय हो। अब कति कुराहरू बुझेर उठाइएको छ, कति कुराहरू नबुझिकन पनि उठाइएको छ हैन। अब यो विषय चाहिँ के हो भनेर भन्दाखेरि हामी नेपालमा वास्तवमा रेलसँग सम्बन्धित विषयमा ज्ञान भएको मान्छे हामी कोही पनि छैनौँ। वास्तवमा म आफै पनि रेल सम्बन्धी ज्ञान भएको मान्छे होइन, म व्यवस्थापक मात्रै हो। अब एउटा प्राविधिक इन्जिनियर भएको हिसाबले व्यवस्थापन अब यो प्राविधिक विषय पनि हो, त्यो हिसाबले म व्यवस्थापनमा काम गरेर आएको मान्छे भएर यसलाई व्यवस्थापन गर्ने भन्ने हो। र खास गरी रेलको कोर कुरा चाहिँ ठ्याक्कै अब मैले व्यवस्थापन गर्दिनँ भनेको जहाँ एक्सपर्टिजहरू पाइन्छ, जहाँ चाहिँ त्यो प्रविधि छ, त्यो प्रविधिलाई कसरी जुटाउने भन्ने कुरा। जस्तो हामीसँग नजिकै भएको चाहिँ प्रविधि भनेको अब रेलवेसँग गाँसेको भनेको भारतसँग हो। त्यस कारणले भारतसँग चाहिँ कसरी कोअर्डिनेट गरेर त्यहाँ भएको प्रविधि चाहिँ हामी कहाँ चाहिँ कसरी भित्र्याउने र यो एउटा फेरि के भने 30-35 किलोमिटर अथवा 50 किलोमिटर रेल सञ्चालनको विषय मात्रै होइन। यो साथीहरूले के बुझ्नुपर्छ भनेर भन्दाखेरि हामी एउटा चाहिँ नयाँ प्रविधियुक्त आधुनिक प्रविधियुक्त रेलवेको एउटा चाहिँ टोटल यो प्रविधि नै भित्र्याउँदैछौँ। यो प्रविधि भित्र्याउँदाखेरि के हुन्छ भने भोलि नेपालमा हामीले रेलको नेटवर्क डेभलप गर्दाखेरि विकास गर्दै जाँदाखेरि हामीसँग चाहिँ रेडी प्रविधि चाहिँ रेडी छ, अनि जनशक्ति सबै रेडी छ। हामीसँग चाहिँ रेल सञ्चालनको प्रोटोकलहरू मापदण्डहरू सबै रेडी भयो भने यसले चाहिँ हामीलाई भोलि बाटो देखाउँछ। किनभने हामीले नयाँ फेरि जिरोबाट सुरु गर्नु पर्दैन। त्यसकारणले यो रेलवे सञ्चालनको विषय मात्रै नभएर यो चाहिँ सिङ्गो मुलुकलाई चाहिँ रेलवे युगमा प्रवेश गराउने भने सुरुङ युगमा जस्तै रेलवे युगमा प्रवेश गराउने एउटा द्वार पनि हो। त्यो हिसाबले यसको अलिकति महत्त्व छ। अब मैले चाहिँ वास्तवमा अब यो अलिकति मेरो आफ्नै ब्याकग्राउन्ड पनि भनौँ हैन। म अब लामो समय म बाहिर बसेर काम गरेको मान्छे, म व्यवस्थापनमै काम गरेर बसेको थिएँ। म 76 साल पौषमा मात्रै म फर्केर आएको हैन। अब म बाहिर जागिर खान्थेँ, मैले जागिर चाहिँ अब बाहिर छोडेर अनि अब नेपालमै अब एउटा चाहिँ के भने विकासको लहर, अब यो राजनीतिक कुराहरू सबै सेटल भयो, विकासको लहर एउटा चल्ने भइसकेपछि कमसेकम आफ्नो व्यक्तिगत सुखको कुरा भन्दा पनि कमाइको कुरा भन्दा पनि अब मुलुकलाई केही योगदान गर्नुपर्छ भन्ने ढङ्गले म फर्केर आएको हो। योगदान गर्ने भनेको फेरि पदैमा बसेर योगदान गर्नुपर्छ, यहाँ पद चाहिन्छ भनेर आएकै होइन। अब साथीहरू सबैलाई थाहा छ, विदेशमा जागिर खाएर छोडेर आउने मान्छेले नेपालमा जतिसुकै ठुलो पद दिए पनि कति पैसा के पाउने हो र नि, त्यहाँबाट सुविधा केही पनि पाइँदैन। अब यहाँ विशुद्ध भोलिन्टियर गरे जस्तै काम गर्नुपर्ने हो।
अब त्यसपछि म 76 पौषमा आइसकेपछि मैले 3-4 महिना म यसै बसेको थिएँ। त्यसपछि मलाई थाहा छैन अब त्यसपछि कसले के इन्फर्मेसन दियो के भयो मलाई थाहा छैन। त्यसपछि प्रधानमन्त्रीज्यूसँग भेटघाटको एउटा अवसर जुर्यो पूर्व प्रधानमन्त्रीज्यूसँग र मैले चाहिँ त्यसपछि अब अरू साथीहरू पनि थिए 2-3 जना। मैले 2 घण्टा 1.5-2 घण्टा जति उहाँसँग बसेर यो डेभलपमेन्टको विषयमा चाहिँ कुराकानी गरिसकेपछि अनि त्यसपछि फर्केर आयो र अनि त्यसको 3-4 महिना पछाडि अचानक चाहिँ रेलवेको चाहिँ यो नेतृत्व तपाईले गर्नु पर्यो भनेर प्रस्ताव चाहिँ आयो। अनि मैले चाहिँ वास्तवमा म अलिकति धेरै विषयतिर यो कलम चलाउने अथवा अरू यो विकास निर्माण सम्बन्धी धेरै विषयतिर हात हाल्ने भएको भएर अनि मैले चाहिँ यो एउटा ठाउँमा गएर म ट्र्यापमा पर्छु फेरि। अनि अरू विषयहरू मैले के पनि लेख्ने बोल्ने अथवा आफ्नो स्किलहरू बुझ्ने बुझाउने कुराहरू चाहिँ बन्द हुन्छ भन्ने त्यस कारणले मलाई यो जिम्मेवारी भन्दा पनि म बाहिरै बसेर काम गर्छु भनेर मैले भनेको थिएँ। तर अब त्यस बेला के भन्यो होइन अब यङ मान्छे अब यसरी चाहिँ काम गरेर आएको मान्छे स्किलफुल मान्छेले यो अलिकति स्क्रैचमा छ जिरोमा भएको संस्था छ यसलाई चाहिँ सुरुदेखि नै एउटा चाहिँ नयाँ ब्रेनले सुरुदेखि नै यसलाई उठाएर लग्यो भने एउटा सेप दिन सक्छ। त्यसकारणले यति जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गले फेरि कुराकानी आइसकेपछि मैले जिम्मेवारी स्वीकारेको। अब मलाई इच्छा नहुँदै पनि मलाई जिम्मेवारी मैले पाएँ। जिम्मेवारी मैले लिइसकेपछि त मेरो 100% मैले दिनु पर्यो होइन। मैले चाहिँ होइन मलाई इच्छा नलागेको जिम्मेवारी मलाई केही मतलब छैन भन्ने ढङ्गले काम गर्न पनि भएन। त्यसकारणले अब म आइसकेपछि मलाई अब गत साल असार 4 गते मैले नियुक्ति लिएको सायद 28 को जेठ 28 को मन्त्रीपरिषदको निर्णय होला। असार 4 गते मैले चाहिँ नियुक्ति लिएर त्यसैको नियुक्ति लिए बिहान नियुक्ति पत्र लिएर म दिउँसो यही कार्यालयमा यहाँ आएर साथीहरूले मलाई यहाँ स्वागत गर्नुभयो र त्यसको भोलिपल्टदेखि अनि म यहाँ आउँदाखेरि के थियो भने जीएमको सवारी साधन पनि छैन, अफिस पनि छैन, पिउन पनि छैन, अनि पैसा पनि छैन, बजेट पनि छैन। मलाई त नाङ्गो ठाउँमा ल्याएर चाहिँ तिमी चाहिँ रेल चलाउने संस्था चाहिँ निर्माण गर त्यसलाई अपलिफ्ट गर अनि रेल चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ पठाइयो। त्यसभन्दा अगाडि 4 महिना अगाडि म आउनुभन्दा 4 महिना अगाडि नै नेपाल सरकारले अर्डर गरेको रेल भारतको हाजीपुरमा आएर बसिसकेको थियो। त्यसैको बेलामा त्यही बेलामा चाहिँ कोभिडको चपेटा पनि थियो र बोर्डर पनि सबै बन्द थिए। अनि म यता आइसकेपछि अनि रेल चाहिँ अब सप्लायरले रेल तयार गरेर राखिसकेको छ अनि उसले त लैजाऊ भन्ने भयो। अब हामी यहाँ ल्याउन सक्ने स्थिति छैन, कोभिड छ, चलाउन सक्ने छैन, ल्याएर के गर्ने हैन। अनि त्यसपछि होइन तिमी त टाइम एक्सटेन्सन गर न, टाइम एक्सटेन्सन गर, हामी त ल्याउन अहिले नमिल्दै भने उल्टा चाहिँ उसले चाहिँ मैले त टाइममा दिन सकिनँ, टाइम एक्सटेन्सन गरिदेऊ न भनेर भन्नुपर्ने नर्मली कन्ट्र्याक्टरहरूको। हामी चाहिँ अनर आफैले जसले अर्डर गर्यो उसले चाहिँ होइन तिमी चाहिँ टाइम एक्सटेन्सन माग न, म टाइम एक्सटेन्सन गर्छु, उतै राख भन्दै दुई पटक जति कति टाइम एक्सटेन्सन गरेर राखेपछि अनि म यता आइसकेपछि मैले भने नेपालले किनेको रेल एक त कन्ट्र्याक्ट चाहिँ त्यसै ह्याङ भएर बस्ने भयो। अब तेस्रोचोटि टाइम एक्सटेन्सन गर्नु पर्यो भने मन्त्री परिषदमा लानुपर्छ। यो खालको लगडा गर्नु हुँदैन। हामीले अब जसले चाहिँ निर्माण गर्यो उसलाई भुक्तानी दिएर हाम्रो रेल आफैले बुझेर हाम्रो भूमिमा राख्नुपर्छ भनेर मैले आफैले जोडबल गरेर मन्त्रीज्यूसँग पनि सल्लाह गरेर सम्माननीय प्रधानमन्त्रीजीसँग पनि त्यस बेलामा सरसल्लाह गरेर उहाँले चाहिँ मेरै जोडबलमा लिएर आउने भनेर भनिसकेपछि त्यसपछि रेल चाहिँ जनकपुर आयो। अब त्यो बेलाको उत्साह तपाईहरु सबैलाई थाहा छँदैछ हैन, त्यहाँको पब्लिकको उत्साह एकदमै राम्रो उत्साह थियो र धेरै मान्छेहरू चाहिँ खुसी हुनुभएको थियो अब रेल चल्ने भयो भनेर। अनि रेल आइसकेपछि अब अघि मैले भने रेल त आयो तर चलाउने मान्छे को हो? चलाउने मान्छे छैन। चलाउनको निम्ति चाहिने तयारी गर्नलाई पैसा कहाँ छ भन्दा पैसा पनि छैन। अनि त्यो रेल चाहिँ चलाउँदाखेरि अब भोलि चाहिँ सर्भिसिङ गर्नुपर्छ 10 दिनमा, कहाँ लगाएर सर्भिसिङ गर्ने? नेपालमा सर्भिसिङ हुँदैन हैन। अनि त्यो ट्र्याक र सिग्नल सिस्टमहरू मर्मत सम्मार गर्नुपर्छ। त्यो कसले गर्छ त भन्दा हामीसँग प्रविधि छैन। अनि नेपाली जनशक्ति चाहिँ मागेर भटाभट मागेर चाहिँ रेल सञ्चालन गरौँ न भन्दाखेरि नेपालमा जनशक्ति पनि छैन। अनि यो देशमा रेलवे सम्बन्धी पढाइ पनि हुँदैन भनेपछि यो पुरै के भने जिरो अवस्थामा भएको चिजलाई अब रेल त आइसक्यो त्यसै राख्न त भएन, हामीसँग छैन भनेर चुप्लाएर बस्नु भएन।
रेल त सञ्चालन गर्यो, कुनै न कुनै बिन्दुबाट त हामीले सुरु गर्नु पर्यो भनेर चाहिँ अनि त्यसपछि मन्त्री परिषदले चाहिँ निर्णय गरेर के निर्णय गरेर दिएको थियो भने 226 जना चाहिँ हाम्रो चाहिँ अब यो 226 जना भनेको पनि यो रेलसँग सम्बन्धित एक्सपर्ट भारतीय विदेशीहरूसँग एक्सपर्टसँग चाहिँ कोअर्डिनेसन गरेरै बनाएको 226 जना चाहिँ नेपाली त्यो चाहिने त सबै विदेशी हो किनभने हामीसँग एउटा पनि स्किल थिएन तर 226 जना चाहिँ नेपाली र अनि कोर 26 जना चाहिँ विदेशीलाई चाहिँ करारमा नियुक्ति गर्ने भनेर मन्त्री परिषदले चाहिँ निर्णय गर्यो त्यो बेलामा 26 जना भनेर चाहिँ किन भनेको भन्दाखेरि 26 जनाले त वास्तवमा पुग्दैन थियो हामीले चाहिँ के भन्यो भने विदेशी लिएर आयो भने अब धेरै तलब दिनुपर्छ नेपाल सरकारको पैसा एकदम न्यूनतम चाहिँ विदेशी कति भयो चाहिँ हामीले रेल चलाउन सक्छौँ त भन्दाखेरि अनि एक्सर्साइज गर्दा 26 जना चाहिँ न्यूनतम चाहिँ भयो भने हामीले रेल सञ्चालन गर्न सक्छौँ अनि बाँकी हाम्रा नेपालभित्रै कर्मचारी राखेर सामान्य तालिम दिनुपर्नेलाई तालिम दिउँला अरू प्रशासन र अरू एडमिनिस्ट्रेटिभ स्टाफहरू नेपालकै भइहाल्नुहुन्छ भनेर त्यो हिसाबले चाहिँ अनि आइसकेपछि मैले असोजमा चाहिँ अनि विज्ञापन गरेँ मन्त्री परिषदको निर्णय अनुसार मैले 226 जना पनि अब म लिन्न भने त्यही डिस्टेन्समा 226 जनै स्वीकृत भएको थियो मैले 226 जना पनि स्क्रिनिङ गरेर 226 जनालाई किन पैसा तिर्ने किन तलब खुवाउने त्यहाँदेखि त्योबाट पनि घटाएर कति चाहिँ न्यूनतम भयो भने नेपाली कर्मचारी भनिसकेपछि 29 पदमा 129 जना 129 जना मात्रै 226 मा 129 जना मात्रै लिने भनेर विज्ञापन गऱ्यौँ विज्ञापन गरिसकेपछि अब त्योभन्दा अगाडि त अनलाइन पोर्टल बनाउनु पर्यो किनभने कोभिडको बेला मान्छेले दरखास्त दिन आउन सक्दैन थियो अनलाइन पोर्टल बनायो एप्लिकेसन दिने अनलाइन पोर्टल हामीले आफै बनायौँ अनि अनलाइन पोर्टल बनाएर एप्लिकेसन मागिसकेपछि हामीसँग चाहिँ 32,000 एप्लिकेसन पर्यो र लगभग 70-80% एप्लिकेसन चाहिँ प्रदेश नम्बर 2 बाट आएको थियो र विशेष गरी चाहिँ रेल जहाँ सञ्चालन हुने त्यहाँ नै बढी उत्साह हुने कुरा पनि भयो त्यो ढङ्गले आएको थियो र हामीले विज्ञापन गरेको समय सकिसकेपछि 32,000 एप्लिकेसन परिसकेपछि अनि लोकसेवा आयोगले हामीलाई चाहिँ पत्र लेखेर त्यसलाई चाहिँ स्थगित गर्नलाई निर्देशन दियो यो करारमा कर्मचारी लिने कुरा ठिक हुँदैन तपाईले चाहिँ नियमित प्रक्रियाबाट चाहिँ कर्मचारी लिने व्यवस्था गर्नुस् भनेर चाहिँ लोकसेवाले त्यसरी पत्र लेख्यो हामीले 2-3 पटक चाहिँ उहाँहरुसँग बैठक बसेर किन चाहिँ करारमा कर्मचारी लिनुपर्ने बाध्यता भयो भनेर हामीले ब्रिफिङ गर्यौं अघि नै मैले साथीहरुलाई भनिसके नेपालमा के भन्छ ट्रेन चलाउने पाइलट छैन त्यससँग सम्बन्धित प्राविधिक छैनन् हैन अनि यी नभएपछि त नेपालमा लोकसेवाले विज्ञापन गरेर विदेशी कर्मचारीलाई आवेदन दिन आऊ भनेर त भन्न त मिल्दैन होला नेपाली नागरिकै चाहिने होला अनि लोकसेवालाई ल मलाई त दिनुस् न त कर्मचारी भनेर मैले भने लोकसेवाले त नेपाल राज्यमाबाट खोजेर त मलाई कर्मचारी दिनेवाला थिएन नि भनेपछि कर्मचारी लोकसेवाले दिन पनि नसक्ने अर्को कुरा लोकसेवाले कर्मचारी दिनलाई पाठ्यक्रम तयार गर्नुपर्छ त्यसपछि हैन अब क्वेशन पेपर तयार गर्ने एक्सपर्टिजहरु खोज्ने अनि बल्ल मात्रै चाहिँ एक्जाम के रे विज्ञापन गरेर अनि एक्जाम लिने भन्ने खालको कुरा हुन्छ के हामीसँग पाठ्यक्रम पनि तयार छैन हैन अब यहाँ एउटा त अब यति पढेको भनेर चाहिँ माग्नु पर्ने हुन्छ जस्तो लोको पाइलट भनेको त हामीले चाहिँ रेल चलाउने ड्राइभर होइन त्यो भारतमा गएर हेर्नुभयो भने मेकानिकल इन्जिनियरहरुले रेल चलाउँछ हैन त्यो पनि 5 वर्ष असिस्टेन्ट भएर काम गरेको मान्छेले मात्रै रेल चलाउनु भयो तपाई कल्पना गर्नुस् 300 400 200 मान्छे बोकेर हिँड्ने जहाजको पाइलट बन्नलाई कति गाह्रो छ यसले हजारौं मान्छे बोक्छ भनेपछि यो खेलाजी गर्ने विषय होइन यो पनि यसको पनि त के भन्छ ब्रेक हुँदैन इमर्जेन्सी ब्रेक हुँदैन अब के भने पाइलटले चाहिँ भोलि चाहिँ मलाई जहाँ चाहिँ अप्ठ्यारो पर्छ त्यहाँ गएर मैले रोक्छु भन्न पनि सक्दैन त्यसकारणले उ सबै कुरामा चाहिँ सचेत रहनु पर्ने हुन्छ त्यसकारणले अब माग्दाखेरि त हाम्रो चाहिँ दरबन्दीमै के छ भन्दाखेरि यति पढेको मान्छे चाहिँ पाइलट हुनेछ भनेर त लेख्या हुन्छ त्यसै पाइलट आऊ भनेर त जो पायो त्यो आउन पनि मिलेन अनि पढेको मान्छे के भन्छ इन्जिनियरिङमा चाहिँ इन्टर गरेको मान्छे अथवा ब्याचलर गरेको मान्छे रेलवे सम्बन्धी ज्ञान भएको मान्छे जात दिन आऊ भन्यो भने कहाँबाट पाउँछ हामीसँग छ कोही पनि छैन हैन अनि त्यो मान्छेले जात दिएर पास गरेर मात्रै भयो भने रेल चलाउने भने त कापी किताब पढेर रेल चलाउनु त जात दिएर आएर सर्टिफिकेट बोकेर त रेल चल्दैन त्यसको त ट्रेनिङ हुनु पर्यो हैन प्रोपर लामो 1 वर्षसम्मको ट्रेनिङ हुन्छ ट्रेनिङ स्कुलमा हाल्न पर्छ उसलाई त्यसैले यो कुनै सम्भावना छैन लोकसेवाले चाहिँ रोक्नुपर्ने कारण किन रोक्यो हैन तर उसले तिमी रोक नियमित प्रक्रियाबाट लिएर भन्दा लोकसेवाले हामीलाई कर्मचारी दिन सक्ने कुनै उपाय पनि थिएन
र म अहिले पनि भन्छु लोकसेवाले आगामी 5 वर्ष कमसेकम पनि आगामी 5 वर्षभित्र रेल चलाउने मान्छे लोकसेवाले नेपाललाई दिन सक्दैन हैन। त्यसकारणले तत्कालै अब मान्छे दिने भन्ने कुरा सम्भावनै थिएन। अरु उहाँहरूले चाहिँ हामीले कुरा बुझाउँदै पनि रेल के रे हाम्रो चाहिँ विज्ञापन रोक्नलाई र यो नियुक्ति रोक्नलाई निर्देशन दिनुभयो। त्यो चाहिँ विशुद्ध राजनीतिक के भने पूर्वाग्रह। त्यहाँभित्र यो नियुक्ति गर्ने पनि राजनीतिक नियुक्ति हुँदो रहेछ हैन लोकसेवामा। अनि एउटा पक्षको मान्छे चाहिँ एकजना सदस्यको त हाम्रो ट्र्याकमा घरै परेको थियो। अब घर नहटाएर हामीले डोजर लाएर घरै भत्काइदिएको। अब त्यो रिस पनि होला। अनि दुईजना तरेको अर्को चाहिँ अध्यक्षज्यू उहाँ पनि अब कसको उसबाट आउनुभयो थाहा छैन र किन त्यसो गर्नुभयो मैले अहिलेसम्म बुझेको छैन। तर राजनीतिक पूर्वाग्रह अब त रेल चलाउने हो भनेर रेल नचलोस् भन्ने ढङ्गले चाहिँ उहाँहरूले त्यसरी निर्देशन जारी गर्नुभयो। अनि त्यसपछि त्यो प्रक्रिया त्यहीँनिर ठप्प भयो र त्यसको गाली मैले खाइरहेको छु अहिलेसम्म कि यति मान्छेहरूको चाहिँ एप्लिकेसन लिएर। अनि वास्तवमा मैले त्यो चिज रोकेको होइन। आज पनि मेरो अनलाइन पोर्टलमा 32,000 मान्छेको एप्लिकेसन सुरक्षित छ हैन। त्यसकारणले लोकसेवाले किन रोक्यो मलाई थाहा छैन। फेरि करारमा कर्मचारी लिने कुरा लोकसेवाको अधिकार क्षेत्रको कुरा होइन। तपाईँ देख्नुहुन्छ हरेक मन्त्रालय देशैभरि ड्राइभर नियुक्ति गरेका छन्, पिउन नियुक्ति गरेका छन्, कम्प्युटर अपरेटर नियुक्ति गरेका छन्। करारमा लोकसेवालाई सोधेर गरेका छ त? कसैले पनि सोध्दैन। किनभने यो सरकारलाई भइपरि आउने छोटो समयमा आपत परेको बेलामा चाहिँ अनि कर्मचारी चाहियो भने अनि लोकसेवाले तिमीले कर्मचारी देऊ म अनि त्यसपछि म राख्छु भनेर त उस काम त गर्न सकिँदैन। भनेपछि कहिलेकाहीँ तत्काल गर्नुपर्ने काम भएपछि करारमा नियुक्ति गरेर अफिसर होस् कि चाहे तल्लो दर्जाको होस् करारमा नियुक्ति गरेर सर्टेन पिरियडको निम्ति चाहिँ गर्नुपर्ने हुन्छ। त्यो ढङ्गले हामीले लिएर जाँदाखेरि उहाँहरूले त्यसरी रोकेपछि त्यो प्रक्रिया अब मैले सोचेर लिएर गएको रेल चाहिँ यसरी चलाउँछु भनेर लिएर गएको त्यो प्रक्रिया नै अब डिरेल भइसकेपछि त अब म त फेरि जिरोबाट सुरु गर्नुपर्ने भयो नि त हैन। यो असोजको कुरा गर्दैछु मैले हैन। लास्ट इयर असोजको कुरा गर्दैछु मैले। अब त्यसपछि फेरि मैले जिरोबाट सुरु गर्दाखेरि अब मन्त्रालयसँग हारगुहार गर्नुपर्ने भयो मैले। अब मैले कसरी म्यान पावर कसरी लिएर आउने, कहाँबाट लिएर आउने, अब नियुक्ति गर्न पनि दिँदैन, हामीसँग मान्छे पनि छैन, अब कसरी चाहिँ काम गर्ने त भनेर भन्दाखेरि ल ठिकै छ अब यो निजामती सेवामा फाजिलमा बसेको कर्मचारीहरू खोजखाज गरेर भए पनि तालिम दिएर भने रेल चलाउने भनेर ल ठिकै छ त खोजौँ न भन्यो। 1-1.5 महिना 2 महिना एक्सर्साइज गर्यो। त्यहाँबाट बल्ल 40-45 जना मान्छेहरू निस्किए हो कि। अब 40-45 जना त रेल चल्दैन। साथीहरूलाई कति थाहा छ मलाई थाहा छैन। तर भारतमा तपाईँ हेर्नुभयो भने 68,000 किलोमिटर भारत रेल सञ्चालन गर्छ टोटल र 17 लाख कर्मचारी चाहिँ उसको चाहिँ रेलवेमा 17 लाख कर्मचारी छ। तपाईँ हिसाब गर्नुभयो पर किलोमिटर कति कर्मचारी चाहिँदो रहेछ भनेर एभरेजमा निकाल्नु भयो भने 1 किलोमिटरमा 25 जना कर्मचारी चाहिन्छ हैन। यसको संवेदनशीलता त्यस्तो छ के। त्यसकारणले अब हामीले त त्यो 25 जनाको प्रोराटामा अहिले लिएर जान सक्ने स्थिति थिएन। तर के भने अब कर्मचारी 45 जनाले पुग्ने कुरा भएन। अनि बाँकी के गर्ने भन्दाखेरि ल अब अरू त उपाय छैन। अनि के गर्ने ल बाँकीलाई चाहिँ मलाई चाहिँ अब यो ज्यालादारी दैनिक ज्यालादारीमा नियुक्ति गरेर भए पनि कमसेकम रेल सञ्चालन गर्ने बाटो त खोलिदिनुहोस् न भनेर त्यसपछि मन्त्री परिषदलाई चाहिँ अनुरोध गरेर अनि बाँकी कर्मचारी चाहिने कर्मचारी चाहिँ दैनिक ज्यालादारीमा नियुक्ति गरी पाऊँ भनेपछि मन्त्री परिषदले स्वीकृति दिएपछि अनि दैनिक ज्यालादारीमा नियुक्ति राखेका मान्छे नियुक्ति नभनौँ, दैनिक ज्यालादारीलाई के नियुक्ति भन्ने होइन, काममा खटाएको भनौँ न होइन। दैनिक ज्यालादारीको मान्छेलाई के गर्ने त कसरी राख्ने त भन्दाखेरि अब जो मान्छे आयो उनीहरूलाई राख्ने भन्ने त होइन। पहिलो चाहिँ हामीले पुरानो जनकपुरमा रेलवे सञ्चालन गरेका कर्मचारीहरू को छन् त देशैभरि भनेर चाहिँ खोजी गऱ्यौँ। हामीले त्यसको लिस्ट बनायौँ होइन। मान्छे को कहाँ भन्ने हामीलाई थाहा छैन। त्यसको सबै लिस्ट बनायौँ हाम्रो पुरानो डाटा खोजेर। अनि त्यो लिस्ट बनाएर अनि त्यसपछि उहाँलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर थाहा। त्यसपछि हामीसँग चाहिँ पहिलो चरणमा 60-70 जना साथीहरू सम्पर्कमा आउनुभयो र अनि त्यसपछि उहाँहरूलाई हामीले चाहिँ सुरुमा जति आवश्यक हुन्छ त्यति 10 जना 15 जना कति त्यहाँ राखेर ट्र्याकमा चाहिँ हामीले हेर्ने गर्ने काम गराउँदै गऱ्यौँ र अनि त्यसपछि ट्रेनिङ सुरु गर्नु पर्यो थियो। अब त्यसपछि निजामती सेवाबाट 45 जना आउनुपर्ने मान्छेहरू अब 3-4 पटक चाहिँ तागेता पठाउँदा पनि तपाईँलाई थाहा छ सरकारी कर्मचारीहरू कसरी मन लागेको ठाउँमा जान्न भन्न पनि पाइँदो रहेछ क्या। यस्तो छ ताल हैन देशको। अनि अब त्यहाँ चाहिँ 45 जनामा 4-5 जना मान्छे चाहिँ हाजिर हुन आए। ती 4-5 जना मान्छे पनि कम्प्युटर जानेको एउटा मान्छे पनि छैन। अब मैले सबै कम्प्युटर नजानेको मान्छेलाई कामै लगाउन सक्दिनँ मैले
कि चाहिँ अब ट्र्याकमा लेबरको काम लगाउनु पऱ्यो, कर्मचारी लेबरको काम लगाउने कुरा भएन, अफिसमा बसेर काम गर्ने कम्प्युटर नजाने मान्छेले कामै छैन। म अनि त्यसपछि कोही पनि जान्दिनँ भनिसकेपछि ल त्यसो भए तपाईँहरू सबै फिर्ता गर्ने। मैले सबै त्यो अरू नआएकालाई पनि त्यो आएको 4-5 जनालाई पनि जम्मैलाई चाहिँ काज फिर्ता गरिदिएँ मैले, सबैलाई फिर्ता गरेर अब त्यो मान्छे फेरि कसरी पुरा गर्ने त भन्दाखेरि फेरि अब मलाई त मान्छे त चाहियो, फेरि फिर्ता गर्ने बित्तिकै भएन। फेरि मन्त्री परिषदमा दोस्रो चरणमा लगेर ल ती गएको मान्छेलाई चाहिँ फेरि मलाई ज्यालादारीमा नियुक्ति गर्नलाई बाटो खोलिदिनु पऱ्यो भनेर अनि ज्यालादारीमा ती फेरि मन्त्री परिषद स्वीकृति दिइसकेपछि अनि दोस्रो चरणमा अनि इन्जिनियर्सहरू जो सम्पर्कमा आएर बेसिकली अझ चाहिँ पहिला विज्ञापन गर्दाखेरि दरखास्त दिएका मान्छेहरू, पदमा दरखास्त दिएका ती मान्छेहरूलाई भ्याएसम्म अब 32,000लाई त मैले त्यहाँभित्र राख्न सक्ने सम्भावना थिएन, जति थियो त्यतिमै गर्ने हो। तर पहिले दरखास्त हालेकै मान्छेहरूभित्रबाट चाहिँ धेरै मान्छेलाई चाहिँ सेलेक्सन गरेर त्यसपछि दैनिक ज्यालादारीमा उहाँहरूलाई राखेर अनि तालिम सुरु गर्नु पऱ्यो। अब उहाँहरूलाई तालिम सुरु गर्नलाई अब के हो त भन्दाखेरि अब अर्को पाटो छ, कोन रेलवे 26जना, अघि मैले भने नि 26जना उता चाहिँ भारतीय लिएर आउनुपर्ने छ। ती 26जना मान्छे मात्रै ल्याएर हुने भएन, त्यो रेल चाहिँ मर्मत गर्ने कुरा पनि हामीले एग्रिमेन्ट गर्नु पऱ्यो होइन, ट्र्याक मर्मत गर्ने कुरा पनि एग्रिमेन्ट गर्नु पऱ्यो, सिग्नल सिस्टम मर्मत गर्ने कुरा पनि एग्रिमेन्ट गर्नु पऱ्यो, हाम्रो कर्मचारीलाई तालिम दिने कुरा पनि चाहिँ एग्रिमेन्टमा हुनु पऱ्यो। अनि हाम्रो चाहिँ रेलवे सञ्चालनको निम्ति हरेक कर्मचारीको स्ट्यान्डर्ड प्रोटोकल जिम्मेवारी बनाउने कुरा पनि त्यसमा पनि यो सबै प्याकेज चाहिँ यो महिनौँ लगाएर डिल गर्दा त्यो फेरि यो के अरे कम्पनीले एकदम प्राइभेट कसैलाई कम्पनीलाई लगाएर दिएको पनि होइन, भारत सरकार मार्फत कुटनीतिक माध्यमबाट तिमीलाई रेल सञ्चालन गर्ने कम्पनीहरू को छन् हामीलाई देऊ भनेर सरकारले जिटिजी गर्नलाई स्वीकृति दिएको छ। त्योभन्दा अगाडि मन्त्री परिषदले गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गर्नलाई स्वीकृति दिएको छ। अनि स्वीकृति दिइसकेपछि हामीले भारत सरकारलाई चाहिँ लेख्नु ल को रेल चलाउने रहेछ, रेल चलाउने कम्पनीहरूलाई चाहिँ हामीलाई चाहिँ के अरे नाम दिनु पऱ्यो भनेर भनिसकेपछि उहाँ भारतले 3टा नाम दियो। 3टा नाम दिएकोमा एउटा नाम कन्सल्टेन्सी, रेलवे सम्बन्धी कन्सल्टेन्सी गर्ने मात्रै रहेछ, त्यो चाहिँ राइट्स भन्ने कम्पनी। अर्को इर्गोन भन्ने हाम्रो अहिले त्यही त्यहाँ ट्र्याक बनाइरहेको छ जनकपुर जयनगरको त्यो ट्र्याक बनाउने त्यही कम्पनी हो इर्गोन। उसले कन्स्ट्रक्सनको काम मात्रै गर्छ, रेलवे सम्बन्धी कन्स्ट्रक्सनको काम मात्रै गर्छ। सञ्चालन गर्ने चाहिँ त्यो कन्कोर रेलवे मात्रै छ, केआरसिएल भन्छ, कन्कोर रेलवे कर्पोरेसन मात्रै हो। रेल सञ्चालन गर्ने एउटाको मात्रै दरखास्त गर्नु, उनीहरू दुईटाले चाहिँ हामीले रेल सञ्चालनको काम गर्दैनौँ भनेर चाहिँ उसले चाहिँ भनेपछि एउटाको मात्रै दरखास्त आएर अनि उसँग हामीले नेगोसिएसन गर्दै तपाईँलाई अब एउटा जानकारी पनि गराउँ, यो रेल खरिद गर्ने बेलामै रेल सञ्चालन गर्नको निम्ति पनि उहाँहरूले सबै कम्प्लिट प्याकेज बिड गरेका थियो। त्यो बेलामा चाहिँ रेल मात्रै खरिद गर्ने, अब यो सञ्चालन गर्ने कुरा चाहिँ अहिले निकालिदिउँ भनेर चाहिँ निकालेर रेल मात्रै खरिद गरिएछ क्या त्यो बेलामा। अनि त्यो प्याकेजमा रेल सञ्चालन गरेको एमाउन्ट कति थियो भन्दाखेरि 92 करोड रहेछ क्या, 92 करोड रुपियाँ चाहिँ रहेछ सञ्चालनको पाटो त्यो बेलामा चाहिँ कोड गरेको। अनि मैले त्यो सबै पछि हेर्दाखेरि त्यो 92 करोडभित्र के रहेछ भन्दा कतिपय कुराहरू हामी आफैले गर्न मिल्ने गर्न सक्ने कुरादेखि लिएर कतिपय अन्नेसरी अहिले नभए पनि हुने त्यस्ता कुराहरू पनि इन्क्लुड रहेछ। जम्मैलाई स्क्रिनिङ गरेर मैले कतिपय कुराहरू निकालेँ अनि जति आवश्यक छ ती हेडिङहरूमा मात्रै नेगोसिएसन गरेर 92 करोडलाई 22 करोडमा झारेर त्यसपछि केआरसिएलसँग चाहिँ जिटिजी एग्रिमेन्ट गराएँ सञ्चालनको लागि। सञ्चालन भनेको त्यहाँ फेरि अघि नै मैले भइसकेँ, सञ्चालन मतलब रेल मात्रै किनेर हुँदैन, त्यो रेलमा बाटो हुँदैन, रेल कहीँ बिग्रियो भने अथवा ट्र्याक कहीँ केही भयो भने त्यो ट्र्याक हुँदै दौडिनुपर्छ नि, अर्को इक्विपमेन्ट खोइ हामीसँग भनेपछि रेल मेन्टेनेन्स भेहिकल आरएमबी भन्छ होइन, आरएमबी किन्नुपर्छ, त्यसपछि ट्रलिजहरू किन्नुपर्छ, यी सबै त्यो भित्रै छन्। त्यो हाम्रो चाहिँ फिक्स एसेटहरू पनि त्यहाँभित्र छन्। त्यस कारणले 22 करोडमा चाहिँ जम्मै सञ्चालनको कुरा होइन, हाम्रो त्यो फिक्स एसेट जस्तो तालिम दिने कुरा पनि हाम्रो पर्मानेन्ट चिज भयो नि त होइन, अनि इक्विपमेन्ट खरिद पनि हाम्रो पर्मानेन्ट कुरा हो। र त्यस्तै हाम्रो कर्मचारीले रेल सञ्चालनको प्रोटोकल बनाउने कुरा पनि पर्मानेन्ट कुरा भयो। अनि हाम्रा चाहिँ स्किल्ड मान्छेहरूलाई चाहिँ सँगसँगै राखेर उनीहरूले चाहिँ तालिम दिने, उनीहरूको मान्छेहरू सँगसँगै राखेर हाम्रो चाहिँ इन्जिनियर्सहरूलाई ट्रेनिङ दिने कुरा पनि त्यही भित्र रह्यो। त्यो पनि हाम्रो चाहिँ लङ टर्म रहने कुरा भयो, सञ्चालनको विषय मात्रै होइन। त्यस कारणले यी सबै प्याकेज चाहिँ त्यहाँभित्र छ। त्यसरी हामीले एग्रिमेन्ट गरेपछि त्यसपछि उहाँहरूलाई 1 पैसा पनि नदिकन चाहिँ ल अब एउटा चाहिँ गुडविलको नाममा व्यक्तिगत चाहिँ एउटा चाहिँ सम्पर्कको हिसाबले मसँग चाहिँ कम्फोर्टेबलहरू उहाँहरूले 1 पैसा पनि नदिकन ट्रेनिङ दिने मान्छेहरू पठाइदिनु भयो। र ट्रेनिङ हामीले चाहिँ वैशाखमा ट्रेनिङ सुरु गरेका थियौँ। ट्रेनिङ हामीले सुरु गरेको 10-11 दिन कति भएको थियो, फेरि कोभिडले च्यापेर लकडाउन भयो, हामीले ट्रेनिङ त्यहीँ बन्द गर्नु पऱ्यो।
र त्यसपछि अलिकति खुला भइसकेपछि असारमा अलिकति चाहिँ ओपन भइसकेपछि अनि त्यसपछि फेरि हामीले उहाँहरूलाई बोलाएर ट्रेनिङ चाहिँ अनि असारको 25 गते हामीले सम्पूर्ण ट्रेनिङ चाहिँ सम्पन्न गऱ्यौँ। अनि सम्पन्न गरेर अनि त्यसपछि अब हाम्रो चाहिँ संरचना चाहिँ भारतले बनाएको संरचना तयार थियो कि थिएन भने रेल संरचना तयार भएको 2 वर्ष भयो रेल चाहिँ चलेन भनेर भन्ने धेरै मान्छेहरूले टिप्पणी गरेको पायो। वास्तवमा रेल संरचना त्यो लिक मात्रै देखेर हुँदैन, त्यो लिक मात्रै रेल होइन कि त्यसको सिग्नल सिस्टम हुन्छन्, स्टेसनहरू तयार छ कि छैन, क्वार्टर बिल्डिङहरू तयार छ कि छैन, यी अरू फ्यासिलिटीहरू त्यहाँ छन् कि छैनन् भन्ने कुरा सबै हेर्न पर्ने हुन्छ। ती विषयहरू केही पनि थिएन र हामी अहिलेसम्म पनि हस्तान्तरण भएको छैन। अस्ति शुक्रबार हस्तान्तरण गर्ने कार्यक्रम थियो र इर्कोनको चाहिँ अफिसर चाहिँ काठमाडौँ आउनुभएको थियो। यो सबै संरचना हस्तान्तरण गर्ने भनेर भारतीय दूतावास सहित हाम्रो मन्त्रालयमा हस्तान्तरण गर्ने भनेर संरचना त्योभन्दा अगाडि संरचना तयारै थिएन। हामीले पुसअप गर्दा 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 त हामीले 5-6 पटक त हाम्रो त टिमैले चाहिँ इन्स्पेक्सन गरेको छ, रिपिटेडली इन्स्पेक्सन गरेर अनि त्यसो गरिसकेपछि बल्ल बल्ल चाहिँ हामीलाई रेल सञ्चालन गर्नलाई आधारभूत रूपमा चाहिँ तयार गरेर बाँकी छुटपुट कामहरू पछि गर्ने शर्तमा हस्तान्तरण गर्ने कार्यक्रम अस्ति शुक्रबार राखेर यो भएको थियो। अर्को कुरा स्ट्यान्डर्ड अपरेटिङ सिस्टम बनाउनु पर्यो भने हामीले क्रस बोर्डर रेल चलाउनु पर्ने छ नेपालमा मात्रै होइन। त्यसकारणले भारतमा रेल जाँदाखेरि भारत उतापट्टि जाँदाखेरि के हुने हो, पेसेन्जर म्यानिफेस्टो के गर्ने हो, कस्टम क्लियरेन्स कसरी गर्ने हो, इमिग्रेसन के हुने हो होइन। त्यसपछि उता गएर एक्सिडेन्ट भयो अथवा रेलको उतापट्टिको सुरक्षा के हुने, फेरि नेपालबाट हिँडेको रेल भारतका अरू नेटवर्कमा जान मिल्ने कि नमिल्ने, यी सारा कुराहरू स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरमा आउने विषय भयो। अनि यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर लेख्दाखेरि फेरि पनि के थियो भने त्योभन्दा अगाडि भारतले हामीलाई पठाएको डकुमेन्टमा प्रस्तावमा चाहिँ त्यो जयनगर भन्ने चाहिँ स्टेसन चाहिँ त्यो पुरै भारतको हो। उता जयनगर के अरे इन्डियाको बोर्डर, हाम्रो बोर्डरबाट उता इन्डिया छिर्ने बित्तिकै उसको ट्र्याकमा हिँड्ने बित्तिकै त्यसको ट्र्याकको चाहिँ पैसा तिर्नुपर्ने ढङ्गले चाहिँ लिएर आएको थियो प्रस्ताव। अनि मैले त्यो प्रस्ताव आउने बित्तिकै मैले त्यो अब्जेक्सन गरेँ, किनभने रेल त त्यहाँ त 50 वर्ष अगाडिदेखि चलिरहेको थियो होइन, 80 वर्ष अगाडि रेल त चलिरहेको थियो नि त त्यो ट्र्याकमा। भनेपछि त्यो स्टेसन के हो त भनेर खोजी गर्दाखेरि अनि पत्ता लाग्यो 1949मा 2006 सालमा अब यहाँको राणा साहब को हुनुहुन्थ्यो होइन, अब त्यो अफिसर जो को हुनुहुन्थ्यो उतापट्टिको दरभङ्गाको चाहिँ राजा, त्यति बेला अङ्ग्रेजहरू गइसके पनि त्यो राजाहरूको त्यो सेटलमेन्ट हुने एउटा त्यो पिरियड थियो नि त। त्यो बेलामा दरभङ्गाको एकजना राजासँग एग्रिमेन्ट भएर 1949मा एग्रिमेन्ट भएर त्यो भारततिरको ट्र्याक र अनि हाम्रो चाहिँ स्टेसनको 28 बिघा जग्गा चाहिँ अनन्तकालसम्म चाहिँ लिजमा नेपाललाई दिएको भनेर चाहिँ एग्रिमेन्ट छ हाम्रो। अनन्तकाल भनेको फेरि त्यसको पैसा पनि अनन्तकाल, त्यसको समय अवधि तोक्या पनि छैन अनन्तकालसम्म, र त्यसको पैसा चाहिँ 22 रुपियाँ वर्षको 22 रुपियाँ तिर्नुपर्ने, 28 बिघा जग्गाको वर्षको 22 रुपियाँ। त्यो फेरि रिभ्यू हुँदैन, त्यो 22 रुपियाँ हो, अहिले पनि 22 रुपियाँ हो त्यो होइन। हामीले 22 रुपियाँ तिरिरहेको छौँ वर्षको, 28 बिघा जग्गाको 22 रुपियाँ तिरिरहेको छौँ अहिले पनि। त्यो स्टेसन र त्यो जग्गा हाम्रो हो भन्ने स्थापित गर्नलाई धेरै सङ्घर्ष गरेर अनि हामीले एसओपीमा चाहिँ त्यो विषय स्थापित गरेर अहिले तपाईँले एसओपीमा हेर्नुभयो पढ्नुभयो भने जयनगर नेपाल स्टेसन भनेर स्पष्टसँग लेखेको छ होइन। त्यस कारणले अब यो चिज भइसकेपछि अनि अब यो सबै सञ्चालनको मैले अघि भनिसकेँ, अब सबै पूर्वाधार, सबै पूर्व तयारी, सबै चिज सम्पन्न भइसकेको र टिकेटिङदेखि लिएर टिकेटिङ सफ्टवेयरहरू सबै रेडी भएर इन्स्टल भइसकेको र टिकटहरू पनि ई टिकेटिङ, हाम्रो चाहिँ यो म्यानुअल टिकट हुँदैन, सबै ई टिकेटिङ गर्ने हो। यी टिकटहरू पनि सबै रेडी भएर चाहिँ सबै सिस्टम सबै तयार भइसकेपछि अब रेल सञ्चालन गर्नलाई कमसेकम अब त ट्रायल रन त गराउनुपर्छ, 5-7 दिन ट्रायल रन गराउँ अनि पेसेन्जरको निम्ति ओपन गर्नलाई उद्घाटन गरेर भनेर चाहिँ यो 1-2 शुक्रबार बिहिबार शुक्रबारको मितिमा हाम्रो हस्तान्तरण र अरू प्रक्रिया त्यही दिनमा चाहिँ तय गर्ने भारतीय दूतावाससँग बसेर भनेर चाहिँ हाम्रो चाहिँ त्यो के अरे प्लान थियो। अनि अब बिहिबार कि बुधबारको निर्णयले अब स्पष्टीकरण सोध्ने र के सोध्ने भनेर चाहिँ आयो, स्पष्टीकरण सोध्ने भनेर आयो। अब स्पष्टीकरण सोध्ने भनेर आइसकेपछि मैले हेरेँ स्पष्टीकरण किन सोधेँ होला, मैले यार जिरोबाट चाहिँ केही पनि नभएको मरेको संस्थालाई जिरोबाट उठाएर यहाँसम्म अब रेल सञ्चालन किकअप गर्ने बेलामा सबै कुरा तयार भयो भनेर चाहिँ यो प्रधानमन्त्रीलाई ब्रिफिङ पनि भएको छ, मुख्य सचिव मार्फत सचिवले मुख्य सचिव र त्यसपछि प्रधानमन्त्रीलाई ब्रिफिङ पनि भएको छ, सबै चिज तयार भएको छ, उद्घाटन गर्न बाँकी छ हजुर भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ब्रिफिङ भइसकेको विषय हो।